राष्ट्रिय एकता परिषदको प्रस्तुति मिसन जननी जयतेको चेतना भया कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामी विगत अंशदेखि श्री 5 बडा महाराज धीरज सरकारको 300औं जन्म जयन्तीको उपलक्ष्यमा श्रृङ्खलाबद्ध रूपमा एउटा कार्यक्रम गर्दै आएका थियौँ। यसमा हामीले विभिन्न विद्वत वर्गहरूलाई समावेश गर्दै आएका छौँ। आज अलिकति पृथक हिसाबको एउटा विद्वानलाई हामीले यस कार्यक्रममा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ पूर्व उपप्रधानमन्त्री, विभिन्न समयमा मन्त्रीका पनि भूमिका खेलिसक्नुभएका, अधिवक्ता र कन्फ्लिक्ट म्यानेजमेन्टमा डक्टरेट पनि गर्नु भइसकेका प्रबुद्ध राजनीतिज्ञ, जसले आज प्रसङ्ग किन पृथ्वीनारायण शाहसँग उहाँसँग जोडिएको भनी उहाँले संसदमा पनि देशमा मनपरी हिसाबमा नागरिकता वितरण गर्ने विरुद्धमा लड्नु भएको छ र नेपालीहरूले सहज रूपमा नागरिकता पाउनुपर्छ भन्ने आवाज संसदमा पनि जोडजाडले उठाइराख्नु भएको छ र नेपाललाई जातीय हिसाबबाट टुक्रा गर्ने कुराको विरुद्धमा पनि लडेर अखण्ड सुदूरपश्चिममा एउटा प्रेरणादायक सक्रियता निर्वाह गर्नुभएको, देश पहिला हुनुपर्ने, त्यसपछि जनता, त्यसपछि पार्टी, त्यसपछि नेता हुनुपर्नेमा यहाँ उल्टो प्रक्रिया छ र उहाँले त्यसलाई आफूभन्दा सिद्धान्तभन्दा राष्ट्रियतालाई अगाडि लिएर अघि बढेर एउटा उदाहरण दिनुभएका व्यक्तित्व, हाल सांसद पनि रहनुभएका डाक्टर भीम रावलजीलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब। धन्यवाद। अब यहाँ त एकदम प्रबल रूपमा पृथ्वीनारायण शाहको बारेमा पनि बोल्दै आउनु भएको छ हैन, व्याख्या पनि गर्दै आउनु भएको छ र नेपालको राष्ट्रियताप्रति आफ्नो सिद्धान्त भन्दा पनि त्यसलाई बढ्ता मान्यता दिएर अगाडि बढ्नु भएको छ। पृथ्वीनारायण शाहलाई स्मरण गर्दाखेरि यहाँलाई पहिलो कुरा के आउँछ यहाँको विचारमा? पृथ्वीनारायण शाहले हाम्रो देशलाई एकीकरण गर्नुभयो। जति बेला विश्वमा साम्राज्यवादको बिगबिगी थियो, त्यो बेला राष्ट्रको स्वाधीनता बचाएर त्यसलाई एकीकृत गर्ने भन्ने कुरा त्यो सामान्य कुरा थिएन। त्यसकारण पृथ्वीनारायण शाह आज हामी नेपालीहरूले विश्व मानचित्रमा नेपाली भएर स्वाभिमानका साथ बाँच्न पाउने कुराको आधार दिने त्यो महान व्यक्तित्व हुनुहुन्थ्यो। त्यसकारण जसरी अरू देशहरूमा त्यो देशको सिर्जना, त्यसको अस्तित्वलाई अगाडि बढाउने, त्यसलाई एकीकृत गर्नलाई विभिन्न व्यक्तित्वहरूले भूमिका खेलेका हुन्छन्, हाम्रो देशमा पनि पृथ्वीनारायण शाहको त्यस्तै ठुलो महान भूमिका छ। त्यसकारण यहाँले पृथ्वीनारायण शाहको कुरा गर्दा म प्रत्येक पटक उहाँको जन्म जयन्तीको अवसरमा उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्छु। आज यो पृथ्वीनारायण शाहको प्रसङ्गबाट कुरा उठाउनु भयो हुनाले मैले उहाँको 257औं पृथ्वी जयन्तीका अवसरमा मैले एउटा कविता लेखेको थिएँ। म त्यसलाई सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूको बिचमा राख्न चाहन्छु। त्यसको शीर्षक मैले राखेको थिएँ उठाउँ झन्डा। मैले त्यसमा भनेको त्यो यस प्रकार छ: जोडेर देश अखण्ड बनाई नेपाली मनमा जीवन अर्पण गरेर जाने यही प्यारो भूमिमा। पृथ्वी तिम्रो अटल रहन्छ जमिन यहाँको, पृथ्वी तिम्रो अटल रहन्छ जमिन यहाँको, पानी नै पनि अमृतसरी रहन्छ जहाँको। देशको माटो छोएर तिमीले इतिहास बनायौ, देशको माटो छोएर तिमीले इतिहास बनायौ, नेपाली धड्कन ढुकढुकी तिमीले राम्ररी चलायौ। नेपाली झन्डा नेपाली गौरव झुकेन कहिले, नेपाली झन्डा नेपाली गौरव झुकेन कहिले, श्रद्धा तिमीलाई दिँदैछु उच्च म यहाँ अहिले। बिर्सन्छ जसले आमाको दुध बिर्सन्छ आफैलाई, बिर्सन्छ जसले आमाको दुध बिर्सन्छ आफैलाई, त्यस्तालाई अधम भन्ने छ युगले सधैँ नै धिक्कार्दै। उठाउन उठाउँ नेपाली जुटौँ पृथ्वी सम्झँदै, उठाउन उठाउँ नेपाली जुटौँ पृथ्वी सम्झँदै, उठाई झन्डा गौरवका साथ अगाडि लम्कँदै। हेर न हिमाल चम्किन्छ जहाँ उचाइ लिएर, हेर न हिमाल चम्किन्छ जहाँ उचाइ लिएर, स्वाभिमान भन्ने के रहेछ भनी सन्देश दिएर। यही नै शिरमा राखेर बढे पृथ्वी नेपालमा, यही नै शिरमा राखेर बढे पृथ्वी नेपालमा, श्रद्धा गरौँ सबैले उनलाई राखेर मनमनमा। यो पृथ्वीनारायण शाहप्रति मैले प्रत्येक वर्ष
श्रद्धाञ्जली दिँदा भावनात्मक रूपमा व्यक्त गर्ने केही शब्दहरूको एउटा अंश हो। म प्रत्येक वर्ष यो रचना गर्छु। यो वर्ष गरेको रचना पनि मसँग छ। त्यसकारण जुन देशले आफ्नो देशको सिर्जनाकारलाई बिर्सिन्छ या अपमान गर्छ उनीहरूको उद्देश्य भनेको अर्कै हो, गलत हो भन्ने कुरा सबै नेपालीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अब अहिले डाक्टर साहबबाटै व्यक्त भए जस्तो हामी त साम्राज्यवादी विरुद्ध लडेको एउटा मुलुक हो। आफ्नो मौलिकता, आफ्नो प्राचीन सभ्यतालाई बचाएर अक्षुण्ण राखेर बाँच्न सकेको देश हो। तर आजको युगमा हेर्दाखेरि ती सब बिर्सेर हामी अन्यतिर बढ्ता आकर्षित भएको लाग्दाखेरि, जस्तै हालै पनि पृथ्वी जयन्तीमा जुन छुट्टी दिने परम्परा थियो त्यसलाई पनि राज्यबाट कटौती भएको हुँदाखेरि हामीले कतै आफ्नोपन बिर्सेर अर्काको प्रलोभनमा लागिराखेका छौँ कि अब पृथ्वीनारायण शाहबाट नै धेरैचोटि यो राष्ट्रको उसमा आफ्नो मौलिकता जस्तै भनौँ न आफ्नो कला संस्कृति आफ्नो मौलिकताको संरक्षण गर्ने कुराहरू धेरै आएको छ। डाक्टर साहबलाई के लाग्छ त्यो चिजको यहाँ सही अनुसरण भइराखेको जस्तो लाग्छ कि लाग्दैन? सबैभन्दा महत्त्वपूर्ण रूपमा बुझ्नुपर्ने कुरा के हो भने जुन देशले आफ्नो संस्कृति गुमाउँछ, जसले आफ्ना असल परम्पराहरू गुमाउँछ, जसले आफ्नो साहित्यको धरातलहरू गुमाउँछ त्यो देशले आफ्नो अस्तित्व गुमाउँछ। यो कुनै मैले काल्पनिक कुरा गरेको होइन। आजका एकदम विकसित भनिने देशहरू हामी हेरौँ, उनीहरूले जसलाई नरम शक्ति भनिन्छ, अङ्ग्रेजी भाषामा त्यसलाई सफ्ट पावर भनिन्छ, उनीहरू त्यसको साहित्य, कला, आफ्नो मौलिकता, आफ्नो संस्कृतिको समस्यामा कत्रो ठुलो लगानी गरिरहेका छन्। जसले त्यो देशलाई स्वतन्त्र बनाए, जसले एकीकृत गरे, उनीहरूको कति सम्मान गरिरहेका छन्। हाम्रो देशमा पृथ्वीनारायण शाह जस्तो नेपाललाई एकीकृत गर्ने त्यो महान व्यक्तिलाई स्मरण गरेर जसरी हामीले सम्मान दिने र सामान्यतया राष्ट्रलाई एकता गर्ने दिवसको रूपमा उहाँको सम्मानमा छुट्टी दिने जुन परम्परा थियो त्यसलाई अनेक न्युज झिकेर जसरी हटाइएको छ, यो अत्यन्त गलत कुरा हो। यो कुनै व्यक्ति को राजतन्त्र मान्छ को गणतन्त्र मान्छ भन्ने विषय होइन। यो देशको स्वाधीनता र स्वतन्त्रतासँग गाँसिएको विषय हो। यदि कुनै देश स्वाधीन छैन, स्वतन्त्र छैन, आफ्नो सार्वभौम सत्तालाई संसारका अगाडि त्यसले देखाउन सक्दैन भने के त्यो देशका राजनीतिज्ञ, साहित्यकार, व्यापारी, व्यवसायी जोसुकै हुन्, के उनीहरू स्वाभिमानपूर्वक अर्कोको देशको सामु उभिएर म मेरो देशको यस्तो हुँ भनेर भन्न सक्छन्? यो सबैले बुझ्नुपर्ने कुरा हो। कोही कोही मानिसहरू पृथ्वीनारायण शाहले यस्तो गरेको थियो, उस्तो गरेको थियो भने नकारात्मक प्रचार गर्छन्। त्यो प्रचार भनेको त्यति बेलाका पराजित अङ्ग्रेजहरू जसले आफू पराजय भएकोमा अहिलेसम्म मनमा रिसिभी राखेका हुन सक्दछन् या त्यसै बेला राखेका हुन सक्दछन्, अनि उनीहरूले लेखिदिएको झुटो इतिहासलाई हेरेर अनि आफ्नै देशको एकता, आफ्नै देशको स्वाधीनताको जग राख्ने व्यक्तिलाई अन्यथा गर्ने कुरा यो अनुचित छ। त्यसकारण प्रत्येक देशभक्त नेपालीले पृथ्वीनारायण शाहको सम्मान गर्नुपर्छ, स्मरण गर्नुपर्छ र नेपालको स्वाधीनता, स्वतन्त्रता र अखण्डतालाई सधैँ जीवन्त राख्ने सन्दर्भमा उहाँको स्मरण गर्नुपर्छ। अब डाक्टर साहबबाटै व्यक्त भए जस्तै हामी कसैबाट पराधीन नभएको मुलुक, हामी आफ्नो स्वाधीनतामा रमेर बसेको मुलुक, कसैको उपनिवेश नभएको मुलुकलाई आज कता कता हेर्दाखेरि अहिलेको अवस्थामा भौतिक रूपबाट त एउटा देशले अर्को देशलाई उपनिवेश बनाएको पाइँदैन। तर अहिले यसो व्यवहारमा हेर्दाखेरि हामी अन्य हिसाबबाट, सैद्धान्तिक हिसाबबाट, वैचारिक हिसाबबाट, आर्थिक हिसाबबाट उपनिवेशको क्रमतिर लागेको जस्तो लाग्दैन। डाक्टर साहब, एउटा प्रखर राष्ट्रवादीको हिसाबले डाक्टर साहबलाई व्याख्या गर्दाखेरि जो यहाँको त अरूको खालि बोलीमा मात्रै हुन्छ, यहाँले त व्यवहारबाट नै त्यो चिज प्रष्ट गरिसक्नु भएको छ। आज कता कता त्यो थ्रेट लाग्दैन कि हामी कहीँ कहीँ उपनिवेश हुन लागेको हो कि जस्तो लाग्दैन डाक्टर साहब? मैले आफ्नो राजनीतिक जीवनमा राज्यका उच्च पदमा रहेर पनि देशभित्र के हुँदैछ भनेर हेर्ने अवसर पाएँ। हाम्रो सुरक्षा प्रणाली, हाम्रो संस्कृति, हाम्रो देशको अर्थतन्त्र, हाम्रा वैदेशिक सम्बन्धका क्षेत्रहरू, हाम्रो परराष्ट्र नीति सबै हेर्ने अवसर पाएँ। हाम्रो शान्ति प्रक्रिया, हाम्रो संविधानको निर्माण प्रक्रिया, त्यसका हाम्रा राष्ट्रिय आयामहरू र बाह्य आयामहरू पनि हेर्ने अवसर पाएँ। र आज
जे जति सन्धि सम्झौताहरू हाम्रो देशले गर्यो अरू देशहरूसँग, अहिले पछिल्लो कालमा एमसिसीसँगको सम्झौताको चर्चा छ, यी सम्पूर्ण कुराहरू हेर्दा हाम्रो देशलाई आन्तरिक रूपमा पराधीन तुल्याउने, हाम्रो स्वतन्त्रतालाई कमजोर बनाउने, हाम्रो आफ्नो राज्य, हाम्रो आफ्नो देश जसरी सार्वभौम समानताको आधारमा विश्व समुदायका सामु उभिनु पर्ने हो, त्यो उभिनुको लागि जुन हाम्रो धरातललाई बलियो बनाउनु पर्ने हो, त्यसलाई कमजोर बनाउने एउटा अभियान नै चल्यो जस्तो मलाई लाग्छ। जनसङ्ख्याको राजनीतिबाट, आफ्नो देशको नागरिकताको कुरा नगरेर विदेशीहरूलाई भित्र्याएर जनसङ्ख्याको राजनीतिबाट नै हाम्रो राजनीतिलाई उथलपुथल गरिदिने। हाम्रा आज सिमानाहरू सुरक्षित छैनन्। सरकार र राज्यको पहिलो कर्तव्य भनेको आफ्नो मातृभूमिको सीमा सुरक्षा गर्नु हो। आज हाम्रा लिम्पियाधुरा लिपुले कालापानीहरूमा अतिक्रमण भएको छ, प्रधानमन्त्रीजी केही पनि बोल्नुहुन्न, परराष्ट्र मन्त्रीको वाक्य फुट्दैन, सुरक्षा निकायका मान्छेहरू त्यसमा चिन्तित भएको देखिँदैन। यी सम्पूर्ण कुराहरू हेर्दा मलाई के लाग्छ भने हाम्रो राज्यलाई एकदम कमजोर बनाइँदैछ। त्यसकारण मलाई कहिलेकाहीँ राजनीति शास्त्रको विद्यार्थीको हैसियतबाट अन्तर्राष्ट्रिय कानुन र नेपालको कानुनको अध्येताको एउटा व्यक्तिको हैसियतबाट मलाई के लाग्छ भने कतै यो राष्ट्रलाई असफल राष्ट्र बनाउने ठुलो दुश्चक्र कतैबाट सुरु गरिएको त छैन भन्ने मलाई शङ्का लाग्छ। हामीले हाम्रो संविधानमा लेख्यौँ नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ। हामीले धार्मिक स्वतन्त्रताको बारेमा लेख्यौँ, धार्मिक स्वतन्त्रताको अर्थ सनातनदेखि चलिआएको धार्मिक संरक्षण गर्ने अधिकार हुनेछ। हामीले त्यो लेख्यौँ। त्यो कुनै अन्धविश्वासको कुराको हामीले पक्षपोषण गरेका थिएनौँ, तर हाम्रा असल चालचलन, हाम्रा राम्रा परम्पराहरू, हामी नेपाली हौँ भन्ने गौरव गर्ने कुराहरूको रक्षा गर्न सकियोस् भनेर हामीले गरेका थियौँ। आज ती सम्पूर्ण कुराहरूमाथि प्रहार हुँदैछ। त्यो प्रहारलाई रोक्ने कर्तव्य पहिलो कर्तव्य राज्यको हो, त्यसपछि राजनीतिक दलहरूको हो, त्यसपछि हामी प्रत्येक देशभक्त नेपालीको हो। तर त्यो सुल्टो दिशातर्फ सम्पूर्ण कुरा अगाडि बढेको म देख्दिनँ। त्यसकारणले जुन यहाँले अघि प्रश्न गर्नुभयो, मैले पनि प्रत्येक देशभक्त नेपालीहरूले आजको प्रतिस्पर्धी विश्वमा हाम्रो जस्तो अत्यन्त संवेदनशील भू राजनीति भएको देशमा यसको स्वाधीनता र स्वतन्त्रताको रक्षाको लागि गम्भीर भएर चिन्तन मनन गर्नुपर्छ र हाम्रा आफ्ना व्यवसाय, पेसा, राजनीति सम्पूर्ण कुराहरू एउटा स्वतन्त्र र स्वाधीन देशको नागरिक भएर मात्रै यो भूक्षेत्रमा मात्रै ती सुरक्षित हुन सक्छन् भन्ने कुरा गहिरिएर हेर्नुपर्ने बेला आए जस्तो मलाई लाग्छ। जस्तै पृथ्वीनारायण शाहको दिव्य उपदेशमा पनि थियो कि हाम्रा मान्छेलाई अरूको मुलाइजा हुन नदिनु, त्यो भयो भने देशलाई खतरा पर्छ भनेर भन्ने थियो। आज कता कता अहिले डक्टर साहबबाट पनि ठ्याक्क कुरा पनि निक्लियो र मलाई जहाँसम्म लाग्छ दर्शकहरूलाई यो प्रष्ट पनि हुनुपर्छ। आज ठ्याक्क डक्टर साहबबाट एमसिसीको बारेमा पनि कुरा निक्लियो होइन। हाम्रा मान्छे अरूको मुलाइजा बनेर आफ्नै देशलाई खतरामा पार्न खोजिएको कि जस्तो लाग्छ। धेरै दर्शकहरूले कति चिज एउटा अनसङ हिरो जस्तो अङ्ग्रेजीमा भन्ने शब्द छ नि, आज जति मान्छेले एमसिसीको बारेमा विरोध गरिरहेछन्, सब गरिरहेछन्, यदि डक्टर साहबबाट त्यो कुरा बाहिर ननिक्लेको भए आज यो सब चिज पास भइसकेको हुन्थ्यो होइन। मलाई जहाँसम्म लाग्छ हरेक नेपाली जो आफूलाई स्वाभिमानी नेपाली भन्छन् र यस्तो देशमा जुन घातक सम्झौता र कन्ट्र्याक्ट्सहरू हुन्छ त्यसलाई उजागर गर्ने व्यक्तिलाई कदरै गर्नुपर्छ जस्तो लाग्छ। म यही कार्यक्रमबाट डक्टर साहबलाई धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। कुरै कुराको सिलसिलामा एमसिसीको प्रसङ्ग निक्लिँदाखेरि मलाई जहाँसम्म लाग्छ यो पनि हाम्रो स्वाधीनता या हाम्रो आफ्नो आत्मगौरवलाई संरक्षण गर्ने कुरा जस्तो लाग्छ। यसको बारेमा सायद प्रासङ्गिक नभए पनि त्यसको सार तत्त्व चाहिँ सायद पृथ्वीनारायण शाहको दिव्य उपदेशमा जुन साम्राज्यवादी विरोधी, अब कति मान्छेले त भन्छ यो एउटा त्यही हामीलाई उपनिवेश बनाउने जुन त्यो एउटा प्रतिशोधको भावना जुन थियो पुरानो पृथ्वीनारायण शाहदेखिको त्यो अङ्ग्रेजले लेखेको प्रतिशोधको इतिहास छ, त्यसैको कन्टिन्युटीको भन्ने गरेका छन् मान्छेले। मलाई जहाँसम्म लाग्छ दर्शकहरूले डक्टर साहबबाट सायद एकदम उचित पनि हुन्थ्यो होला एमसिसीको बारेमा खतरा कहाँ छ त हामीहरूलाई र कसरी एमसिसीले हाम्रो देशलाई भनौँ न अदृश्य हिसाबमा कमजोर बनाउन सक्छ त्यसको बारेमा अलिकति बुझ्न पाए हुन्थ्यो डक्टर साहब। जुन तपाईँले भन्नुभयो जस्तै पृथ्वीनारायण शाहले अरूको मुलाइजामा नपर्नु, हजुर, आफ्नो देशको मौलिकतालाई संरक्षण गर्नु, आफ्ना देशका सबै साधन स्रोतलाई आफ्नो हितमा सदुपयोग गर्नु भन्नुभएको थियो। ती कुराहरू आज पनि हामीले नेपालको संविधानमा अङ्कित गरेका छौँ।
संविधान बनाउने बेलामा हाम्रा प्राकृतिक साधन स्रोतहरूलाई राष्ट्रको सर्वतोमुखी विकासको लागि राष्ट्रिय हितलाई ध्यानमा राखेर हामीले परिचालन गर्नुपर्छ भनेर हामी लेखेका छौँ। तर मैले दुःखका साथ भन्नुपर्छ त्यो लेख्ने कुरामा मात्रै सीमित भयो, त्यसको कार्यान्वयन भइरहेको छैन। र त्यसै गरेर जुन त्यति बेला दिव्योपदेश मार्फत पृथ्वीनारायण शाहले जे कुरा राख्नुभएको थियो त्यो कुरालाई त हामीले आत्मसात गर्छौँ भनेर तिनै विषयहरू चाहे कम्युनिस्ट पार्टीका भन्नु चाहे काङ्ग्रेस पार्टीका घोषणाहरू हामी हेरौँ, लिखतमा त उहाँहरूले लेख्नुभएको छ नि, तर त्यसको कार्यान्वयन भइरहेको छैन। त्यसको सबैभन्दा पछिल्लो उदाहरण एमसिसीकोमा म अलिकति भन्छु। त्योभन्दा अगाडि म स्मरण गराउन चाहन्छु सम्पूर्ण देशभक्त नेपालीलाई। 1950 को सन्धि भयो। त्यो 1950 को सन्धिका कतिपय दफाहरू हाम्रो राष्ट्रिय स्वाधीनता, हाम्रो अखण्डता र एउटा समानतामा आधारित सम्बन्ध अनुकूल थिएनन्। हामीले त्यसमा परिवर्तन गर्ने कुरा लामो समयदेखि भन्दै आयौँ। त्यसको लागि प्रबुद्ध व्यक्ति समूह गठन भयो, तर त्यसको प्रतिवेदन आज व्यवहारिक भइरहेको छ। सरकारमा बस्नेहरू बेखबर जस्तै छन्, त्यसमा कुनै पहल गरेको देखिँदैन। त्यसबाहेक महाकाली सन्धि भयो। अहिलेको शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यति बेला भन्नुभयो सङ्कल्प प्रस्ताव पारित गरेपछि त यो हुन्छ। म महाकाली सन्धिको बेलामा पनि प्रतिनिधि सभाको सदस्य थिएँ। त्यहाँ सङ्कल्प प्रस्ताव पारित गर्ने कुरा भयो। रामचन्द्र पौडेल सभामुख हुनुहुन्थ्यो। ल दुईटै सदनको संयुक्त समिति बनिसकेपछि त्यहाँबाट अगाडि बढ्छौँ भने त्यसको संयुक्त समितिको सदस्य म पनि थिएँ। तर के भयो, त्यसपछि गएर देश द्वन्द्वमा गयो। त्यो सङ्कल्प प्रस्ताव आज कहाँ छ? 25 वर्ष भइसक्यो। 10-10 वर्षमा सन्धि पुनरावलोकन गर्ने भनेको थियो। त्यसको सन्धि गर्ने शेरबहादुर देउवाजी आज प्रधानमन्त्री हुनुहुन्छ, उहाँ त्यसमा एक शब्द पनि बोल्नुहुन्न। यो कुरा मैले किन कोट्याएको भने अहिले फेरि अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँग हामी सम्झौता गरेर पैसा ल्याएर देशलाई एकदम विकासको गतिमा लैजान्छौँ भनेर केही मान्छेहरू भ्रम छरिरहेका छन्। जसरी महाकाली सन्धिबाट अब सूर्य पूर्वबाट होइन सुदूरपश्चिमबाट उदाउँछ भनेको थियो, खरबौँको सपना देखाइएको थियो। हामीले त्यति बेला भनेका थियौँ महाकाली नदीको उद्गम स्थल कहाँ हो त्यो प्रश्न पारौँ अनि अगाडि बढौँ भनेका थियौँ। सङ्कल्प प्रस्ताव पारित गरेपछि सबै गर्न सकिन्छ भनियो, जबरजस्ती त्यसलाई घचिडियो। आज उद्गम स्थल प्रश्न भएदेखि त लिम्पियाधुरा लिपुले कालापानीमा भारतले अतिक्रमण गरेर त्यहाँ बाटो बन्दैन थियो नि। आज त्यस्तै गरेर एमसिसीसँगको सम्झौतामा अमेरिकासँग सहयोग लिनुहुन्न। अमेरिका हाम्रो पुरानो मित्र, उसँग कूटनीतिक सम्बन्ध बिगार्नुपर्छ भन्ने होइन हाम्रो भनाइ, कुनै पनि देशभक्त नेपालीको भनाइ होइन। म कूटनीति शास्त्रको पनि विद्यार्थी हुँ, मैले बुझेको छु यो कूटनीति। तर जसरी अमेरिकाका नेताहरू, अमेरिकाका नागरिक हाम्रो अमेरिका महान, हामी स्वतन्त्र भनेर गौरव गर्छन्, अनि नेपालीले हामी नेपाली बुद्ध जन्मेको देश, सगरमाथा उभिएको देश, विश्वलाई शान्तिको सन्देश दिने देश, हाम्रो देश महान हो, हामी स्वतन्त्र भएर बाँच्न पाउँदा भन्दा अमेरिकाको विरोध गरेको, फलानु देशको विरोध गरेको भन्न मिल्छ र? भारतले त्यस्तै भन्छ, चीनले त्यस्तै भन्छ, हामीले किन भन्न नपाउने भन्ने प्रसङ्गमा एमसिसीसँगको जुन सम्झौता छ यो सम्झौता सुरुदेखि नै आरम्भदेखि नै असमान छ। अमेरिकाको एमसिसीको प्रमुख कार्यकारी अधिकृत त्यो पनि काम हो, निजले हस्ताक्षर गर्ने, हाम्रो देशको अर्थमन्त्रीले गर्ने। यो आरम्भदेखि नै हामी त सार्वभौम देशका स्वतन्त्र जनता हो नि, त्यो त आफ्नो ठाउँमा छ। अहिले एमसिसी सँगको सम्झौतामा अमेरिकाले $50 करोड दिने भनेको छ, नेपालले 13 करोड अनुदान दिनुपर्ने भनेको छ, अनुदान लेखेको छ त्यहाँ। अनि नेपालले 13 करोड अनुदान दिने, तर बौद्धिक सम्पत्तिमा सम्पूर्ण रूपमा अधिकार एमसिसीको हुने। अमेरिकाको वर्तमान कानुन र भविष्यको कानुन मान्नुपर्ने। कसलाई थाहा छ अमेरिकाले भविष्य कानुन के बनाउँछ? अमेरिकाको वर्तमान कानुन के छ? अमेरिकाको सुरक्षा हितसँग सम्बन्धित के यहाँका सबैले अध्ययन गरेका छन्? यहीँकै त नपढ्ने मान्छेहरू कति देखाएको छु मैले सरकारमा, त्यो लेखिएको छ। र अमेरिका हिन्द प्रशान्त रणनीति, अमेरिकी हिन्द प्रशान्त रणनीतिको अङ्ग हो एमसिसी भन्ने कुरा स्वयं अमेरिकी मन्त्रीहरूले भनेका छन्, अमेरिकी अधिकारीले भनेका छन्, राष्ट्रपतिले नै भने। अनि हालसालै फेरि म एकदमै ताजा उदाहरण दिन्छु। अमेरिकाको त्यो एमसिसीको त्यो पनि कार्यकारी अधिकृतै रहेछन् अहिले, उनले कान्तिपुरलाई अन्तर्वार्ता दिँदाखेरि यो क्षेत्रीय सुरक्षासँग सम्बन्धित छ भनेका छन्। अनि यो क्षेत्रीय सुरक्षासँग सम्बन्धित छन् भनेर जब एमसिसीकै आधिकारिक व्यक्तिले भनिरहेछ भने अनि नेपालका ती व्यक्ति को हुन्? ती अमेरिकाभन्दा पनि अमेरिकन कहाँ छ यहाँ सुरक्षाको कुरा, कहाँ छ लेखेको भनेर कतिले प्रश्न गरेको सुन्दा मलाई आश्चर्य लाग्छ। एउटा कुरा। दोस्रो एकदमै गम्भीर कुरा, प्रसारण लाइनमा यदि अनुदान दिएको हो भने त्यो त नेपाललाई दिइसकेपछि प्रसारण लाइन कहाँबाट लैजाने, कसरी लैजाने, त्यसलाई भोलि कसरी मर्मत हुन्छ, त्यो नेपालको हुनुपर्ने होइन र? तर त्यो प्रसारण लाइनमा पूर्ण रूपमा
एमसिसीको नियन्त्रण हुन्छ र नेपाल सरकारले त्यो बिग्रियो भने मर्मत गर्न समेत हेर्न समेत पाउँदैन र जुन जुन ठाउँबाट त्यो प्रसारण लाइन जान्छ त्यो जमिनमा एमसिसीको असीमित समयसम्म कब्जा हुन्छ के एउटा सार्वभौम स्वतन्त्र देश कुनै पनि देशले त्यसरी विकास आयोजनाको नाममा आफ्नो मातृभूमिमाथि अरूको आधिपत्यलाई स्वीकार गर्न सक्छ? मेरो आपत्ति त्यहाँ छ, देशभक्त नेपालीहरूको आपत्ति त्यहाँ छ। अर्को कुरा, अहिले भर्खरै मैले केही दिनदेखि केही दस्तावेजहरू प्राप्त गरेँ। एमसिए नेपालको तर्फबाट विभिन्न मन्त्रालयहरूसँग सम्झौता गरिएको छ। मानौँ कि एमसिए नेपाल भनेको जबकि त्यो त अर्थ मन्त्रालयको एउटा सानो कार्यालय हो, त्यो कार्यालयलाई 5 तारे होटलमा किन राख्नुपर्ने? के सिंहदरबारमा ठाउँ छैन? ल राख्यो त्यहाँ, उसको तर्फबाट त्यहाँको कार्यकारी अधिकृतले एउटा हस्ताक्षर गरेको छ। मन्त्रालयको र अरू जस्तो विद्युत नियमन आयोगको सहसचिवले हस्ताक्षर गरेको छ। त्यहाँ एउटा दफामा के भनेको छ भने अमेरिकी राष्ट्रिय सुरक्षा हितको विपरीतको कुनै पनि व्यक्तिलाई त्यहाँ काम दिन नपाइने। के भने आयो? एमसिए नेपालले छुट्टै देश जस्तो एउटा मन्त्रालयलाई एउटा देशको हित विपरीत त्यहाँ कुनै पनि काम गर्न नपाइने भन्ने कुरामा हस्ताक्षर गर्ने, यो हेर्न सोच्न नसक्ने कुरा हो। नेपालको संविधानमा नेपालको स्वतन्त्र परराष्ट्र नीति हुनेछ। विगतका सन्धि सम्झौताहरूको पुनरावलोकन गरेर अब उपरान्त कुनै पनि असमान सन्धि सम्झौता गरिने छैन। यसको ठाडो उल्लङ्घन गरिएको छ संविधानको र नेपालको संविधानभन्दा माथि अमेरिकी कानुन भन्ने कुरा त्यहाँ उल्लेख छ। कोही मान्छे भन्छन् यो त नेपालको आयोजना नेपालले आफै छानेको। मैले गहन अध्ययन गरेँ। डायग्नोस्टिक नेपालमा डायग्नोस्टिक रिपोर्ट भन्ने रहेछ, नेपाल ग्रोथ डायग्नोस्टिक भन्ने अध्ययन प्रतिवेदन रहेछ, नेपालको वृद्धिको शिरफार त्यो एमसिसीका अधिकारीहरूको नेतृत्वमा ठुलो टिमको नेतृत्वमा भएको रहेछ। त्यसले नै एमसिसीको सम्पूर्ण योजना छान्ने कसरी भनेर उसले त्यहाँ त्यसको आधार तयार गरेको छ र त्यो त गर्यो। त्यसको अनुसूची 5 मा लेखिएको छ एमसिसी सन्तुष्ट हुने गरी नेपालले योजनाको छनौट गर्नुपर्नेछ र भारतको सहमति लिनुपर्नेछ। किन भारतको सहमति लिनुपर्ने? के नेपाल भारतको उपग्रह हो? कोही मान्छेले तर्क दिए होइन, गोरखपुरमा त जब 400 केभी को प्रसारण लाइन बनाउनु पर्दा त्यो त भारतको सहमति लेख्नु पर्यो नि। मेरो प्रश्न छ उनीहरूलाई, म कानुनको पनि विद्यार्थी हो, के त्यसो भए गोरखपुरमा नेपालीहरू प्रसारण लाइन बनाउन जान्छन्? यदि त्यो गोरखपुरमा भारतले बनाउने भएपछि त एमसिसीसँग त भारतले सम्झौता गर्नु पर्यो त्यसको लागि। र गोरखपुरको प्रसारण लाइन र नेपालमा बन्ने प्रसारण लाइन जोड्नुको लागि त भारत र नेपालको बिचमा सम्झौता हुनु, यो सामान्य बुझिने कुरा हो। तर नेपाली जनताको आँखामा छारो हाल्न उद्धत केही व्यक्तिहरू भन्छन् होइन, भारतसँग प्रसारण लाइन जोड्ने भएपछि त भारतको सहमति लिनुपर्ने भयो नि। मानौ नेपाल भनेको स्वतन्त्र देश नभएर भारतको एउटा संरक्षित प्रदेश हो, यो अत्यन्त गलत कुरा हो। यी जुन एमसिसीसँगका सम्झौताका यी जुन प्रावधानहरू छन्, यी प्रावधानहरू एउटा स्वतन्त्र र स्वाधीन देशको हित विपरीत छ, हाम्रो स्वाधीनता विपरीत छन् र यो जसरी यो मन्त्रालयलाई एउटा विदेशी कम्पनीबाट नियन्त्रित निर्देशित गर्न खोजिँदैछ, यो धेरै आपत्तिजनक कुरा हो। यदि यसबाट नेपाललाई जोगाइएन भने नेपालको आत्मनिर्णयको अधिकार, स्वाधीनता कालान्तरमा पाकेर समाप्त हुन्छ र कुनै पनि देश के 50 करोडमा त्यसको स्वाधीनता बेच्न तयार हुन्छ? ल हामी नेपालले 50 करोड भनेको 55 अहिलेको विनिमय दरमा त्यो 58-60 करोड अरब होला। त्यो नेपालले अहिले एउटा मात्रै कम्पनीसँग 74 अर्ब रुपियाँ राजस्व असुल गर्न बाँकी छ। ल नेपालले कसैलाई 80 अर्ब रुपियाँ दिन्छ शक्तिशाली देशलाई, ती शक्तिशाली देशले मान्छन् यो सम्झौता? उनीहरूले स्वीकार गर्छन्? आफ्नो सार्वभौम सत्तालाई सीमित गरेर अर्को एउटा कम्पनीलाई समानान्तर सरकार बनाउने गरेर आउने कुरा यो धेरै आपत्तिजनक छ। त्यसैले मैले मेरो स्मृति पत्रमा प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, नेताहरू र सांसदहरूलाई आह्वान गरेको छु, हामी अमेरिकालाई भनौँ तपाईँ र हाम्रो सुमधुर सम्बन्धलाई अगाडि बढाउन हामी तयार छौँ, तर हामी दुईटै देश सार्वभौम समानताको आधारमा एकअर्कासँग मित्रता गर्नुपर्ने अवस्थामा हुन्छौँ। अन्तर्राष्ट्रिय कानुन बमोजिम हामी संयुक्त राष्ट्रसङ्घका समान सार्वभौम सत्ताको हैसियत भएका देशहरू हौँ। यदि तपाईँले हामीलाई अनुदान दिनुहुन्छ भने अनुदान दिनुहोस्, त्यसलाई सदुपयोग गर्ने कुरामा, कानुन बनाउने, भ्रष्टाचार नहोस् भन्ने कुरामा के हो हामी गर्न सक्छौँ। तर
हाम्रो स्वाधीनतामा आँच आउने कुरा, ती सम्पूर्ण प्रावधानहरू हाम्रो हितमाथि आघात पर्ने कुरा सम्झौतामा हटाउनुहोस्, यदि हट्न मान्नेलाई रद्द गर्नुहोस् भनेर हामी एउटा राष्ट्रिय आवाज दिएर भनौँ भनेर मैले आह्वान गरेको छु। डाक्टर साहबकै अनुसार जस्तै मैले यसो एमसिसीको बारेमा पढ्दाखेरि जुन ऐन उनीहरूले अमेरिकामा पास गरेको छ, जस्तै इन्डियाको कुरा आयो होइन, एमसिसीको 3 थरीको कन्ट्र्याक्ट हुँदो रहेछ। एउटा कम्प्याक्ट भनिने रहेछ होइन, अर्को कन्करेन्ट कम्प्याक्ट भनिँदो रहेछ। कम्प्याक्ट भने चाहिँ एउटा देशलाई यही हो अहिले उनीहरूले दिए जस्तै अमाउन्ट दिने हो। अर्को कन्करेन्ट कम्प्याक्ट भनेको चाहिँ 2 देश बिचमा इकोनोमिक बेनिफिटको लागि गरिने चिजलाई चाहिँ कन्करेन्ट कम्प्याक्ट भनिँदो रहेछ। अर्को एउटा चाहिँ त्यो एलिजिबिलिटी नपुग्यालाई थ्रेसहोल्ड भन्दो रहेछ। सायद यिनीहरूले जस्तै अघि डाक्टर साहबबाट जुन हाम्रो मर्यादा क्रम विपरीतै अग्रिमेन्ट साइन गरे भनेर जुत्ता मुनि राखेर स्वर्गको सपना देखाउने जुन प्रयास भइराखेको छ, यो सायद यिनीहरूले त्यो इन्डियासँग त्यो कन्करेन्ट कम्प्याक्ट गर्न पर्या क्रस बोर्डर इकोनोमिक ट्रान्ज्याक्सन हुने भएर त्यसलाई बोयकट गरेर नेपाललाई मात्रै इन्भल्भ गरेर कम्प्याक्टमा लिएर जान खोज्या हो कि त्यो विषयमा कसैले पनि उ गरेका छैन। र अब डाक्टर साहब त कानुनको नै ज्ञाता भए हुँदाखेरि भोलि गएर इन्टरनेसनली ऊ जाँदाखेरि त हामी त कमजोरीमा परेन होइन, सुरुवातमै उही पहिलो गाँसमै ढुङ्गा भने जस्तो त्यो भए जस्तो लाग्यो मलाई चाहिँ। र अर्को कुरा जस्तै पृथ्वीनारायण शाहकै कन्टेक्स्टबाट कुरा गर्दाखेरि पनि कपडा बुन्ने कुरामा अरूको नमुना ल्याएर आफ्नै बुन्ने मान्छेलाई सिकाउनु, आफ्नै देशभित्र सम्पत्ति रहन पर्छ भने जस्तो। र हामी अब मन्त्रालयबाट पनि यसो हेर्दाखेरि ऐनमा संविधानमा पनि लेखेको छ कि स्थानीय स्रोत साधनको सदुपयोग गर्नु भनेर। अघि हामीले कुरा गऱ्यौँ 13 अरब रुपियाँ त हामी हालिराखेका छौँ भन्दाखेरि 20% जति त हामी हालिराखेका छौँ। मैले एउटा इन्टरभ्यूमा सुन्दाखेरि रत्न संसार श्रेष्ठ भन्ने एउटा हाइड्रोलोजिस्ट र चार्टर अकाउन्ट पनि हुनुहुन्छ, उहाँले भन्नुभएको छ कि हाम्रो बिजुली अड्डाले जतिमा बनाउँछ त्योभन्दा 5 गुणा बढ्तामा यो एमसिसीले बनाउन खोजिरहेछ। यो जब हामीले आफ्नै पैसाले बनाउन सक्ने भयो भने 20% त हामी नै हालिराखेका छौँ। र अघि डाक्टर साहबबाट व्यक्त भए जस्तो भारतको साइडको त भारतले बनायो भने त अझ प्रोजेक्टको कस्ट पनि कम हुन्छ। त्यो हुँदाखेरि हाम्रो विवाद अमेरिकन फन्ड नलिने भन्ने होइन, या भनौँ न ट्रान्समिसन लाइन चाहिँदैन भन्ने होइन, तर जब हामी आफै नै गर्न सक्छौँ भने अरूको अनुदान लिन जरुरी छ त हामी त्यही हिसाबबाट पनि पराधीन हुन खोजेको होइन तर डाक्टर साहब होइन। एउटा कुरा त्यो भयो। र दोस्रो कुरा यो अगाडि हेर्दाखेरि मात्रै अघि 2-4 वटा कन्ट्र्याक्टहरूको कुरा पनि डाक्टर साहबबाट आउँदा जस्तै अब हामीले विभिन्न यस्ता बस कार्यक्रमहरूमा सुनिन्छ कि यो देखाउने दाँत मात्रै एमसिसीको कन्ट्र्याक्ट छ जुन केही छैन भनेर देखाउने, तर त्योसँगै आबद्ध भएका कन्ट्र्याक्ट त अझ घातक छन् होइन र डाक्टर साहब। यस सन्दर्भमा 2-3टा प्रसङ्गलाई हामीले प्रश्न पार्नुपर्छ। उनीहरूले जुन यहाँले भने जस्तै थ्रेसहोल्ड कम्प्याक्ट आदि जे छन्, मुख्य सरकार विषय के हो भन्दाखेरि जब नेपालले 13 करोड डलर अनुदान दिनुपर्छ, शब्द प्रयोग गरिएको छ अनुदान, तर नेपालको बौद्धिक सम्पत्तिमा कुनै अधिकार हुँदैन। र त्यहाँ शब्द कस्तो लेखिएको छ भने अमेरिकाको सम्पूर्ण र असीमित अधिकार हुनेछ। यदि नेपालको योजना हो भने त्यो योजना बन्ने ठाउँमा नेपाल सरकारको प्रतीक चिन्ह निशाना छाप किन राख्न पाइँदैन। अमेरिकाले नेपालमा पठाएको पैसा ब्याङ्कमा राख्दा त्यो ब्याज एमसिसीले नै लैजान्छ। अनुदान रकममा यस्तो हुन्छ र म एउटा प्रश्न भन्छु र कतिपय मान्छेले यो कहाँ लेखिया छ भन्छन्, मैले पढ्नुहोस् भन्छु, म दफा पढेरै पनि म देखाइदिन सक्छु, त्यो भनेको छ। अर्को कुरा जुन योजनाको रकमको कुरा यहाँले गर्नुभयो कि मैले त्यसको उनीहरूले छुट्याएको रकम कहाँ के छ भनेर हेरेँ। 61.5% मात्रै भौतिक निर्माणमा खर्च हुने कुरा लेखिएको छ, अनि बाँकी त्यो 38% रकम कहाँ जान्छ भनेर मैले हेरेको त अहिले यो मन्त्रालयसँग गरेका सम्झौताहरू त्यहाँ त सल्लाहकारहरू विज्ञहरूको त पङ्क्ति नै रहेछ। त्यो सम्पूर्ण पैसा त्यहाँ खर्च गर्ने त्यति मात्रै होइन, अर्को यो लैङ्गिक एकीकरण भन्ने एउटा कार्यक्रम रहेछ। मैले त्यसको पनि दस्तावेज भर्खरै फेला पारेको छु। अनुदानमा अनि हाम्रो समाजमा प्रवेश गरेर त्यो लैङ्गिक एकीकरण गर्ने भन्ने योजना कहाँबाट आयो, किन आयो, त्यो समेत छ।
त्यसबाहेक मन्त्रालयसँग गरेको सम्झौतामा मैले अघि भने जस्तै अमेरिकाको सुरक्षा नीति विपरीत नहुनुपर्ने अनि अमेरिकाको सुरक्षाको कुरा कहाँ लेखिएको छ भनेर कुनै मान्छेले चर्को स्वरमा बोल्छन् नि, यो कुरालाई उनीहरूले किन दबाइराखेका छन्? मैले अघि नै भने अमेरिकाका मन्त्रीहरूले खुला रूपमा भनेका छन् र दस्तावेजमा भनेका छ र अघि जुन अमेरिकी कानुनको कुरा गर्नुभयो 2003मा बनेको एमसिसी सम्बन्धी त्यहाँको ऐनभन्दा अगाडि 2मा त्यहाँको राष्ट्रपतिले अमेरिकाको सुरक्षा रणनीति सम्बन्धी दस्तावेजको प्रस्तावनामा एमसिसी हाम्रो रणनीतिको अङ्ग हो भनेर तल सही गरेको छ राष्ट्रपतिले। त्यो मैले पढेको छु। त्यस कारण यहाँ चिन्ता के हो भने अमेरिकाको अनुदान लिने कि नलिने भन्ने यो बहसै होइन। नेपालको संविधान विपरीत हामी कुनै पनि देशको सामरिक गठजोडमा प्रवेश गर्न सक्दैनौँ, किनभने हामीले संविधानमा नै स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गरेका छौँ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नताका सिद्धान्त र पञ्चशीलका सिद्धान्त अनुसार हाम्रो परराष्ट्र नीति सञ्चालन हुन्छ हामीले भनेका छौँ। हामी चीनबाट पनि सहयोग लिन्छौँ, अमेरिकाबाट पनि लिन्छौँ, जापानबाट पनि लिन्छौँ, सबैसँग हामी सुमधुर सम्बन्ध कायम गर्न चाहन्छौँ। कोही मान्छे भन्छन् होइन तपाईँले त यो एमसिसीको विरोध गरेर फलानु देश चीनको समर्थनमा त्यसले उक्साएर बोलेको। म त्यस्तो भन्ने व्यक्तिहरूले देशभक्तिपूर्ण आवाजलाई दमन गर्ने षड्यन्त्र गरेको ठान्छु। किनभने जस्तो म उदाहरण दिन्छु, एमसिसीले हाम्रो कानुनभन्दा अमेरिकाको कानुनलाई माथि राखेको भन्ने मिलेन भनेर हाम्रो संविधान बमोजिम बोल्दा अनि चीनको कुरा कहाँबाट आउँछ? चीन अमेरिका भारत के गर्छन् उनीहरूको बिचको सम्बन्धको कुरा हो। हामी त आफ्नो देशको स्वाधीनता, आफ्नो स्वतन्त्रता, आफ्नो अखण्डताको कुरा गरिरहेका छौँ। त्यस कारणले गर्दा यो एमसिसीसँगको सम्झौताका सम्बन्धमा जुन आर्थिक कुरा र आफै बनाउने कि अरूले बनाउने भन्ने प्रसङ्ग छ, यसमा कुनै यस्ता खालका शर्तहरू जसले हामीलाई सैनिक गठबन्धनतिर, सामरिक गठबन्धनतिर घसेट्ने, त्यो पनि आज प्रशान्त क्षेत्र भनेको शक्ति राष्ट्रहरूको द्वन्द्वको थलो बनेको छ। अनि त्यसमा नेपालको टाउकोलाई हालिदिएर अनि हामी पिसिने। नेपाल जस्तो संवेदनशील भूराजनीति भएको उत्तरतिर त्यत्रो शक्तिशाली चीन, दक्षिणतिर भारत भएको देशमा अनि हाम्रो देशलाई जोखिममा पारेर यहाँका जनताहरू भोलि ड्रोनको आक्रमणको शिकार बन्ने स्थितिमा घचेट्ने भनेको यो राष्ट्रप्रतिको ठुलो अपराध हुन्छ। त्यो महत्त्वपूर्ण कुरा छ। जहाँसम्म हामी बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा छ। मैले अलि रकमको पनि उदाहरण दिएँ। 13 करोड डलर त हामी आफै हाल्दैछौँ अनि वार्षिक रूपमा यो 55 या 60 अरब रुपियाँ ढ्याक्क अमेरिकाले हामीलाई दिने हो र यहाँ वर्षमा बढीमा 11-12 अरब आउने हो। 11-12 अरबमध्ये मैले जुन हिसाब गरेँ उहाँहरूले दिएका तथ्याङ्क अनुसार त्यसमध्ये हामीले 5-6 अरब यदि धेरै खर्च भयो भने हामीले साँच्चीकै भौतिक योजनामा खर्च गर्ने हो। अरू त सल्लाहकार र कथित विज्ञ एउटा शब्द प्रयोग गरेको रहेछ अङ्ग्रेजीमा, त्यहाँ गजबको शब्द, इम्बेडेड कन्सल्टेन्ट। ल हेर्नुहोस् त, इम्बेडेड कन्सल्टेन्टको मैले कानुनमा अर्थ सबै खोजेको एकदम खटिएका कटिबद्ध सल्लाहकार को हुन्थे। उनीहरूले आफ्नो खल्तीमा हालेर लैजान्छन् अनि 5-6 अरब वार्षिक रुपियाँको प्राप्त गर्ने नाममा, विकासको नाममा स्वाधीनतालाई धरोटी राख्ने के कुनै रकममा आफ्नो देशको स्वतन्त्रतालाई बिक्री गर्न मिल्छ? प्रश्न त्यहाँ छ। हाम्रो देशमा अहिले पनि हेर्नुहोस्, यो पेट्रोलियम प्रडक्टको जुन हामी प्रयोग गरिरहेका छौँ इन्धन, बुढी गण्डकी बनाउने भनेर प्रति लिटर पैसा उठाइएको छ। त्यो अरबौँ रुपियाँ त थन्किराखेको छ। अदालतबाट दण्ड सजायको रूपमा उठाउनु पर्ने अरबौँ रुपियाँ त्यहाँ थन्किएको छ। यस वर्षको महालेखाको परीक्षाको प्रतिवेदन हेरौँ, त्यहाँ अरबौँ रुपियाँ अनियमित छ, भ्रष्टाचार छ। त्यो पैसालाई मात्रै कडाइ गरेर उठाउने हो भने वर्षमा 5 अरब त के, हामी 15-16 अरब एउटा प्रसारण लाइनमा बाटोमा खर्च गर्न कुनै समस्या छैन। हामी सांसदहरूलाई गत वर्ष मात्रै बन्द गरेको हो, वर्षमा 6 अरब रुपियाँ यत्तिकै बाँड्न दिइएको थियो। मैले नेताहरूको बैठकमा भनेको थिएँ यो 5-6 अरब रुपियाँको लागि देशको स्वाधीनतामाथि खेलबाड नगरौँ, यो सांसदको रकम कटाइदेऊ न, त्यहीबाट बनाउँ न भनेको थिएँ मैले। त्यसकारण तपाईँले भन्नुभएको जस्तै हामी आफ्नो देशले प्रसारण लाइन बनाउन नसक्ने, त्यो बाटो बनाउन नसक्ने होइन कि यहाँ समस्या के छ भने केही व्यक्तिहरू आफ्नो स्वार्थको लागि, आफ्नो पद र प्रतिष्ठाको लागि वा कुनै शक्ति राष्ट्रसँग त्रसित भएर हाम्रो स्वाधीनतामा आँच आउने प्रावधानहरूलाई राखेर यो सम्झौता अनुमोदन गर्ने काममा लागे। चिन्ता त्यो, यो कुनै विकास योजनामा पैसा छ कि छैन भन्ने आजको चिन्ता होइन। जस्तै अहिले डाक्टर साहबबाटै व्यक्त भएअनुसार हामीसँग सबै भएर पनि केही व्यक्तिहरूले
होइन। जस्तै पृथ्वीनारायण, म हरेक चिजमा पृथ्वीनारायण शाहकै हो, किनभने त्यो बेलाको जुन राजाले आजभन्दा 300 वर्षको राजाले बुझेको चिज आज हामी सबै चिजबाट सुसूचित भएको मान्छेले बुझ्न नसक्दाखेरि यो देशका नेतृत्व गर्ने मान्छेमा बिरलै यो डक्सापको जस्तो भावना पाइन्छ होइन। जहिले पनि राज्यमा दोहोरो कानुन दोहोरो नियम छ कि जस्तो लाग्ने हुन्छ कि जनताको लागि चाहिँ एउटा कानुन, राज्यलाई चाहिँ कानुन नलाग्ने। आज एउटा आम सर्वसाधारणले एउटा अलिकति ट्याक्स तिरेन भने राज्यले उसलाई पेल्ने, सबै चिज गर्ने। राज्यले चाहिँ आफ्नो कमी कमजोरी सुधार्न नसक्ने होइन। यसलाई समाधानको लागि के उपाय हुन सक्छ? यस्ता जुन राजनीतिक व्यक्तिहरू जसले सीमित वर्गको स्वार्थ पूर्ति गरिराखेको छ होइन, यस्तोलाई निरुत्साहित गर्नको लागि के गर्न सकिएला जस्तो सर लाग्छ? यो साह्रै महत्त्वपूर्ण कुरा भन्नुभयो। म पनि कहिलेकाहीँ एक्लै चिन्तन मनन गर्छु। आजभन्दा 300 वर्ष अगाडि गोर्खाको एउटा सानो राज्य आजको जस्तो संसार नघुमेको व्यक्तिले आफ्नो देशको आत्मनिर्णयको अधिकार, आफ्नो स्वतन्त्रता, आफ्नो देशको साधन स्रोतलाई आफ्नो हितमा प्रयोग गर्ने कुराको लागि त्यत्रो कुराहरू गर्नुभयो उहाँले। आज संसार डुलेका भन्ने, उच्च शिक्षामा ठुल्ठुला उपाधि हासिल गरेका भन्ने व्यक्तिहरूले यो जुन अघि जुन भन्नुभयो के नबुझेको हो कि नबुझेको होइन, यो बुझेको छन्। यहाँ समस्या के भयो भने ती व्यक्तिहरू जुन अघि कानुन कसैलाई लाग्ने कसैलाई नलाग्ने भन्नुभयो, जुन यो साह्रै घतलाग्दो कुरा छ। नेपालको संविधानले नेपालको राष्ट्रिय हित, स्वतन्त्रता, अखण्डता, स्वाभिमानको विरुद्ध त जान नपाइने कुरा त स्पष्ट लेखेको छ नि। स्वतन्त्र परराष्ट्र नीतिलाई स्पष्ट रूपमा लेखेको छ। तर प्रधानमन्त्री शेरबहादुर देउवाजी र सरकारको टुप्पोमा बस्ने व्यक्तिहरू किन त्यसको उल्लङ्घन गरिरहेछ? के उहाँहरू कानुनभन्दा माथि हो? हिजो देशमा अर्को शासन प्रणाली थियो, राजतन्त्र थियो। राजाले हुकुम दिने भए, राजा कानुनभन्दा माथि भए, हामीलाई लोकतन्त्र चाहियो। कानुनमा सब बराबर हुन्छ, राज्यमा सबै कानुनको आँखामा समान छन् भनेर नारा दिने हामी नै होइनौँ। अनि हाम्रा नेता भएर पार्टीका अध्यक्ष हुने, सभापति हुने, आजका प्रधानमन्त्री हुनेहरू होइनन्। अनि उहाँहरूलाई त्यो कानुन लाग्दैन र? मेरो पनि प्रश्न छ। मैले बैठकमा भन्ने गरेको छु, यो कुरा संसदमा भन्ने गरेको छु र म नेपाली जनताको अगाडि पनि भन्न चाहन्छु। त्यसकारण सबभन्दा पहिले त देशको प्रधानमन्त्रीले नेपालको संविधानको सम्मान गर्नु पर्यो, त्यहाँ लेखिएको स्वतन्त्र परराष्ट्र नीतिको सम्मान गर्नु पर्यो। अघि भन्नुभयो जस्तै हाम्रो संविधानमा हामीले आत्मनिर्भर अर्थतन्त्रको कुरा गरेका छौँ। आफ्नो देशको साधन स्रोत देशको सर्वोपरि हितमा लगाउने कुरा गरेका छौँ। आज माथिल्लो कर्णालीको परियोजना सम्झौता गरेको जियामारसँग 7 वर्ष बित्न लाग्यो, जबकि 24 महिनापछि निजले नगर्यो भने निजले नेपाललाई तिर्नुपर्ने क्षतिपूर्ति प्रति मेगावाट, मैले अस्ति एक दिन बसेर हिसाब गरेको, झन्डै 3 अर्ब पुगेछ। त्यो पैसा असुल गर्नु त कता कता, शेरबहादुर जी जस्ता व्यक्तिहरू त्यो अझ कता त्यो म्याद बढाउन लागिरहेको भन्ने कुरा म सुन्छु र मलाई धेरै दुःख लाग्छ। हेर्नुहोस्, त्यसकारण अब यसको उपचार के हो त? सबभन्दा पहिले त लोकतन्त्रका कुरा गर्ने, हामी देशलाई नेतृत्व दिन्छौँ भन्ने व्यक्तिहरूले नेपालको संविधानको सम्मान गर्नु पर्यो, नेपाली जनताको आवाजको कदर गर्नु पर्यो। आजभन्दा 300 वर्ष अगाडि यो देशमा बाटो थिएन, के थिएन। त्यसपछि गएर कयौँ वर्षहरूमा पनि आजको जस्तो सञ्चार थिएन। नेपालीहरू टिस्टा किल्ला काँगडामा कसरी पुगे? सिन्धुली माडीको गढीमा किन्लकको नेतृत्वमा आएको त्यत्रो शक्तिशाली अङ्ग्रेजको फौजसँग लडेर कसरी पराजित गरे? म शेरबहादुरजीलाई बेलामा प्रश्न गर्ने गर्छु सार्वजनिक ठाउँबाट। तपाईँ डडेलधुराको त्यो अमरगढी किल्लाको अगाडि एकछिन उभिएर ठन्डा दिमागले सोच्नुहोस् भन्छु। अनि आज एमसिसी जस्तो सम्झौता भएका असमान सन्धि खारेज गर्नेतिर ध्यान नदिने, त्यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन कुन टोकरीमा छ कि कसको फाइलमा धुलो जमेको छ त्यसको बारेमा कुरा नगर्ने। शेरबहादुरजी र म त एउटै प्रदेशका बासिन्दा, उहाँ डडेलधुरा, म अछाम। हाम्रै प्रदेशको, हाम्रो मातृभूमिको कालापानी, लिपुलेक, लिम्पियाधुरामा आज विदेशी आधिपत्य छ, त्यसमा चिन्ता नगर्ने, अझ थप हाम्रो स्वाधीनतामाथि आँचाउने एमसीसँगको सम्झौतालाई अनुमोदन गर्नुपर्छ भन्ने कुरा आपत्तिजनक छ। अब यसको उपचारको जहाँसम्म कुरा छ, सबभन्दा पहिले त संवैधानिक दृष्टिकोणबाट, कानुनी दृष्टिकोणबाट त्यसको मर्यादाको सम्मान गर्नु पर्यो। प्रधानमन्त्री लगायत सबभन्दा पहिले प्रधानमन्त्रीले गर्नु पर्यो, अनि यो गठबन्धन भन्ने त्यसका नेताहरूले गर्नु पर्यो, मन्त्रीहरूले गर्नु पर्यो, सरकार चलाउनेहरूले गर्नु पर्यो। अब गरेन भने के गर्ने?
म यहीँबाट आह्वान गर्न चाहन्छु। मेरो प्रश्नै म यहीँबाट आह्वान गर्न चाहन्छु, यदि त नभनौँ, किनभने सबै नेपालीहरू देशभक्त भएर यो देशको स्वाधीनता चाहन्छन् र एउटा स्वतन्त्र नेपाली भएर बाँच्न चाहन्छन्। कुनै देशप्रति कहिल्यै कसैको पराधीन नभएको हाम्रो नेपालको स्वाधीनता अटल रहनुपर्छ भन्ने नेपालीहरूको जुन आकाङ्क्षा छ, त्यसको लागि आफ्नो ठाउँबाट उठ्नु पर्यो, आवाज उठाउनु पर्यो। कहिलेकाहीँ कस्तो हुन्छ भने जनताको आवाज सुन्न बानी नपरेकाहरूलाई कहिलेकाहीँ शक्तिको आवाज सुनाउनु पर्ने हुन्छ। हाम्रो संविधानले भन्छ सार्वभौम सत्ता, त्यो शक्ति जनतामा निहित छ, जनताले त्यसलाई देखाउनु पर्यो। अरू कुनै उपचार हुँदैन यदि जबरजस्ती गरियो भने। अब त्यसको लागि त यदि म स्वतन्त्र नेपाली भएर बाँच्न चाहन्छु भने आफ्नो ठाउँबाट म उठ्नु पर्यो नि। मेरो आज यहाँसँग अरू सञ्चारकर्मी साथीहरूसँग तपाईँसँग दिएका यी अन्तर्वार्ताहरू मैले त्यही कुरा महसुस गरेर मैले बोलेको हुँ। प्रधानमन्त्रीदेखि लिएर नेपालका नेताहरू, सांसदहरूले नेपालको संविधान बमोजिम शपथ गरेका छन्। सबैले त्यहाँ के भनेका छन् भने म निष्ठापूर्वक प्रतिज्ञा गर्छु जनताका सामु, कसैको डर नमानी नेपालको हितमा काम गर्नेछु। अनि त्यो शपथ चटक्कै बिर्सिने काम यदि देशको राज्य चलाउनेहरू गर्छन्, राजनीतिक दलका नेता भन्नेहरू गर्छन् भने, या कोही व्यक्तिले हामी जस्ता जनप्रतिनिधिले गर्छौँ भने जनताले आवाज उठाउनु पर्यो। किनभने जनता नै सर्वशक्तिमान हुन्। हिजो देशमा पञ्चायती व्यवस्था थियो, त्यो जनता नै सडकमा उर्लेर परिवर्तन भयो होइन र? अनि आज देश पराधीन हुन लाग्दा मुखमा पट्टी बाँधेर बसेर अनि घर घरमै बसेर टेलिभिजन हेरौँ, यसो मोबाइलमा एक दुईवटा फेसबुक चलाउँ, भइ त हाल्छ, मनमा कुडिने, भित्रभित्र कुडिने, यो त भएन भन्ने त्यो मौनताले देशको स्वाधीनता बत्दैन। मुख खोल्न पर्यो, आवाज दिनु पर्यो, हात उठाउनु पर्यो। यसको उपचार त्यही हो। एकदम राम्रो। डाक्टर साहब त एउटा उदाहरणै पनि हुनुहुन्छ यो कुरामा। हामीले धेरै चिज पायौँ तर के चिज गुमायौँ भनेर हामीले हिसाब किताब गर्नुपर्ने बेला आएको छ जस्तो लाग्छ। जस्तै अघि हामी सुदूरपश्चिमकै कुरा गर्दाखेरि त्यही महाकाली नदी सुगौली सन्धिमा त्यो पुरै नदी हाम्रो भनेर भनिएको थियो। त्यो अब महाकालीको सम्झौता गर्दाखेरि आदि नदी भन्यो, खरबौँ रुपियाँ आउँछ भनेर भनेको थियो। त्यो आएको भए त त्यो एरिया बनिहाल्थ्यो नि। आज सबभन्दा पिछडिया हुनै पर्दैन। हुम्ला जस्तो सबैभन्दा ठुलो जिल्लामा आज बाटो पुगेको छैन, हामी त्यो सुन्न पाउँछौँ। भनेपछि अब जनताले यो विभिन्न नाममा तन्त्रता आयो, डेमोक्रेसीको यहाँ पर्यायवाची शब्द कहिले प्रजातन्त्र भनिएको छ, कहिले लोकतन्त्र भनिएको छ, कहिले अब गणतन्त्र भनिएको छ होइन। जनतालाई सार्वभौम सत्ता सम्पन्न त बनाइयो भन्छ, तर प्र्याक्टिकली चाहिँ जनता त्यो हुन सकेको छैन जस्तो लाग्छ होइन। अब डाक्टर साहबबाट यस्तो अभिव्यक्ति आएपछि मलाई कता कता लाग्छ कि अब सायद भनौँ न यहाँहरूको जुन एउटा अधिकारको लडाइँ गर्नुभयो, अब हामीले जवाफदेहिता खोज्ने बेला आएन र होइन। यो गैर जिम्मेवारिताको जवाफदेहिता, अकाउन्टेबिलिटी भएन कि शासन प्रशासन गर्ने मान्छेमा। यहाँ बाहिर आम सर्वसाधारणले भनिन्छ नि एउटा राजा हटाएर यहाँ 100औं राजा बनायो भनेर भनिन्छ नि। हामीले त्यो उन्माद नेताहरूलाई दिएको हो कि अब राष्ट्रको कस्टमा त्यसको अकाउन्टेबिलिटी लिने बेला आएको भयो कि भएन। यहाँहरूको जुन सङ्घर्ष छ वर्षौँको, त्यसको भनौँ न क्लाइम्याक्स भनौँ या त्यसको अन्तिम गन्तव्य चाहिँ सायद यो नेताहरूको जवाफदेहिता नै होला होइन र? त्यसको लागि जनता आफै सक्रिय हुनुपर्छ कि पर्दैन जस्तो लाग्छ र? नेपालको संविधानमा स्पष्ट रूपमा सरकार र नेताहरू जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने कुरा स्पष्ट भाषामा लेखेको छ। लोकतन्त्र भनेकै जनतामा सार्वभौम सत्ता निहित हुने भनेकै सरकार र नेताहरू जनताप्रति जवाबदेही हुने हो। तपाईँले त अहिले जवाबदेही खोज्नुपर्छ भन्नुभयो, म त भन्छु जुन दिनदेखि हामीले यो प्रणाली अपनायौँ त्यही दिनदेखिको जवाबदेही खोज्नुपर्छ जनताले। म यदि अछामका जनताले मलाई विश्वास गरेर मलाई मत दिएर आफ्नो अमूल्य मत दिएर यहाँ पठाएको छ भने मैले त्यहाँका जनताप्रति जवाबदेही हुनु पर्दैन। मैले अघि शपथको कुरा गरिसकेँ, कानुनबाट कसैसँग डर नमानी देशको हितमा उभिनेछु भन्ने अनि असमान सन्धि सम्झौता गर्ने र कोही कुराहरू त यतिसम्म गरेको छ कि त्यो कार्यान्वयन सम्झौता जुन एमसी सम्झौता त एउटा भयो देखाउने, दर्जनौं अरू सम्झौता गरेका छ। त्यो कार्यान्वयन सम्झौता गर्दा युवराज खतिवडाले मूल सम्झौताभन्दा धेरै अझ राष्ट्रघाती प्रावधान राखेर हामीलाई अत्तो पत्तो नदिकन हस्ताक्षर गरेर पठाइदियो र यतिसम्म गर्यो कि
मूल सम्झौताको एउटा दफा प्रावधान जसमा ऊर्जा मन्त्रालयको भूमिका बारेमा उल्लेख थियो, एमसिसीलाई एउटा पत्र लेखेर कसैलाई थाहा नदिएर त्यो मन्त्रालयको नामै हटाइदियो। मैले त्यसरी भन्ने गरेको छु, यो संसदको विशेषाधिकार हुन न छानबिन समिति गरेर निजम मन्त्रीलाई कारबाही गर्नुपर्छ भनेर म आजसम्म पनि भनिरहेको छु। यो उत्तरदायित्वको कुरा गर्दा यसले के देखाउँछ भने जवाफदेही नहुने भन्ने बेला जनताको नाम लिने, तर आफूलाई कानुनमाथि ठान्ने। कानुन भनेको त सामान्य मान्छेले मान्नुपर्ने कुरा हो। म त विशेष व्यक्ति हुँ नि, मैले संविधान मान्नु पर्दैन। मैले त ठुल्ठुला शक्ति राष्ट्रहरूसँग आफ्नो पद प्रतिष्ठा धन सम्पत्ति आर्जन गर्नको लागि साँठगाँठ गर्न पनि मलाई छुट हुन्छ भन्ने जस्तो मनोवृत्तिले यहाँ प्रश्रय पाएको मैले देखेको छु। त्यसैले जनताले त्यसको विरोध गरेर जवाफदेही र उत्तरदायी प्रणाली हो नि हाम्रो यो, तदनुकूल प्रश्न गर्नुपर्छ र त्यसको हिसाब खोज्नै पर्छ। र मैले त यतिसम्म भनिसकेको छु सञ्चार माध्यममा, आउने निर्वाचनमा चाहे त्यो स्थानीय तहको होस् चाहे आम निर्वाचन होस्, जजले यी असमान सन्धि सौदाको वकालत गर्छन्, नेपाललाई पराधीन तुल्याउँछन्, त्यस्ता व्यक्तिहरूलाई पराजित गरौँ। मैले भनेको छु, मलाई बरु मत नदिनुहोस्, म बरु केही भन्नु मलाई केही पनि चाहिन्न। किनभने एउटा मैले जुन दिनदेखि राजनीतिमा पाइला टेकेँ त्यो बेलामा कम्युनिस्ट पार्टीले असमान सन्धि सौदाको विरोध गर्छ, राष्ट्रको स्वाधीनताको रक्षा गर्छ, समानताको कुरा गर्छ, समाजवाद ल्याउँछ, किसानहरूले सुख पाउँछन्, मजदुरले सुख पाउँछन्, गरिब जनताको जीवन स्तर उठ्छ भनेर म लागेको हेर्नुहोस्। साम्राज्यवाद होइन, विस्तारवाद र साम्राज्यवादको विरोध गर्छ भनेर म लागेको हेर्नुहोस्। म कुनै व्यक्तिलाई आदर्श मानेर पार्टीमा लागेको होइन। म आफ्नो बेलाको राम्रै विद्यार्थी हुँ, त्यो जागिर नपाएर पनि लागेको होइन। भनेपछि त यस्तो राम्रो गर्ने रहेछ त कम्युनिस्ट पार्टीले, लाग्नु पर्यो भनेर म लागेको। आज पनि जनताको बहुदलीय जनवाद जुन मदन भण्डारीको नेतृत्वमा भएको थियो, अब उहाँ त एउटा रहस्यमय गाडी दुर्घटनामा मारिनु हो, त्यो छुट्टै कुरा छ। त्यो जनताको बहुदलीय जनवादले आज पनि राष्ट्रिय हितलाई सर्वोपरि राख्छ। कम्युनिस्ट पार्टी 6 सालमा स्थापना हुँदा त्यो बेलादेखि राष्ट्रिय हितको पक्षधर, असमान सन्धि समझौताको विरोध, साम्राज्यवादको विरोध, विस्तारवादको विरोध, अनि त्यही पार्टीका अध्यक्षले आज आएर एमसिसी सम्झौताका यी राष्ट्रघाती प्रावधानप्रति आँखा चिम्लेर अनि त्यसलाई पारित गर्न त्यहाँ राख्ने। अनि आजकल त समाचार माध्यममा के आउँछ भने होइन एमसिसी सम्झौता पारित गर्न म सहयोग गर्छु, त्यो स्वभावमुख परिवर्तन हुनु पर्यो, सरकार भङ्ग गर। यो लज्जास्पद कुरा हो। यो कुनै राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको भन्ने कुरा तपाईँले बोलेपछि मात्रै म बोल्छु भनेर दाउपेचको विषय राष्ट्रियतालाई कसैले बनाउँछ भने यो राष्ट्रप्रतिको इमान्दारी होइन। अब तपाईँले भन्नु होला आफ्नै पार्टीको अध्यक्षबारे यस्तो कुरा गर्यो। पार्टी भनेको त देशको हितको लागि, देशको स्वतन्त्रता, देशको उन्नति प्रगतिको लागिको माध्यम हो। के विक्रम सम्वत 1992 भन्दा अगाडि नेपालमा पार्टी थिए र? तर यो काठमाडौँको शिवपुरी चन्द्रगिरी डाँडा आफ्नो ठाउँमा थिए, यो भूमि त्यहाँ थियो, मेरो गाउँ मेरै गाउँ थियो, मेरा नातागोता हाम्रा चालचलन आफ्नै ठाउँमा थिए। के त्योभन्दा अगाडि हामी कुनै पार्टी थियौँ र? हामी त नेपालीका सन्तान मात्रै थियौँ। त्यसकारण पार्टीको नाममा राष्ट्रको स्वाधीनतामाथिको प्रश्न उठिसकेपछि खुलस्त रूपले कुरा भन्नुपर्छ, त्यहाँ कुरा चपाउन पाइन्न, चाहे काङ्ग्रेस होस् जहाँसुकै होस्। अब शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्छ, म छापाहरूमा सञ्चार माध्यममा पढ्छु, होइन यदि एमसिसी पारित नगर्ने उहाँलाई दबाब आयो अरे बाहिरको, गठबन्धन नै टुटाउने रे। अनि नेपाली जनताले देशव्यापी यत्रो उठाएको आवाजले उहाँलाई दबाब नहुने, जबकि उहाँ प्रथम त उहाँ नेपाली जनतामाथि डडेलधुराका जनताप्रति जवाबदेही उत्तरदायी हुनुपर्ने होइन, त्योलाई उहाँलाई त्यसले दबाब भएन रे, विदेशीहरूको पारित गर्ने दबाब भएर। यो हेर्नुहोस्, राष्ट्रलाई म हाँक्न सक्छु, नेतृत्व दिन्छु भन्ने कुनै पनि नेताले भन्न सुहाउँदैन, त्यो गर्न मिल्दैन। त्यसकारण राजनीतिक दल, विचार, नेतृत्व, ती सम्पूर्ण कुरा राज्यलाई बलियो बनाउने, आजको प्रतिस्पर्धीमा त्यहाँका नागरिकहरूले म यो देशको नागरिक हुँ भनेर स्वाभिमानका साथ उभिन सक्ने, त्यो देशको समृद्धिको लागि कुरा गर्ने। जसरी अरू देश आफ्नो स्वाधीनता र स्वतन्त्रताको लागि, उनीहरू त शक्तिवान देशहरू त कुरा मात्रै गर्दैनन्, उनीहरू त मिसाइल छोड्छन्, कोही चन्द्रमामा गएर प्रयोगशाला खोल्छौँ भन्छन्, कोही मङ्गल ग्रहमा गएर खोल्छौँ भन्छन्, कोही 7 समुद्र पारी आफ्ना सेना पठाउँछन्। हामीले त त्यो भनेका छैनौँ नि। हामीले भनेका छौँ हामीलाई स्वतन्त्रतापूर्वक, शान्तिपूर्वक नेपालीले आफ्नो बारेमा आफै निर्णय गर्न दिने वातावरण देऊ, हस्तक्षेप नगर भन्दाखेरि
अनि अर्को देशले कसले भने कुरा हो भनेर देशभक्त नेपालीको आवाजलाई दबाउनुको लागि नेपालको हितमा उठाएका यस्ता कुरालाई अन्धराष्ट्रवादी, उग्र राष्ट्रवादी, खोक्रो राष्ट्रवादी भनेर त्यसलाई दमन गर्न खोज्ने षड्यन्त्र पनि भइरहेको मैले पाएको छु। र मैले भनेको छु जसले नेपालको हितको अखण्डताको कुरा गर्दा त्यस्तो आरोप लगाउँछ, वास्तवमा उनीहरूले देशभक्तिको आँखा खोलेर हेऱ्यो भने त्यस्तो भन्ने व्यक्तिहरू अन्ध लम्पसारवादी हुन् भन्ने कुरा उनीहरू छर्लङ्ग देख्नेछन्। धेरै धेरै धन्यवाद डाक्टर साहब। हुन त आज हामी अलिकति फरक प्रसङ्गमा पनि कुरा गऱ्यौँ। मलाई जहाँसम्म लाग्छ डाक्टर साहबको जुन एउटा असीमित ज्ञान छ यो एमसिसीको बारेमा, त्यसको बारेमा एउटा विशेष कार्यक्रमै ल्याएर जनताले बुझ्नै पर्छ जस्तो लाग्छ। र यो आग्रह र पूर्वाग्रह अघि पार्टीकै कुरा गर्नु भन्दाखेरि पनि पृथ्वीनारायण शाहले आग्रह पूर्वाग्रह नराखिकन सबैलाई समेट्न खोजेको छ। यहाँ त आफ्नै पार्टीभित्र पनि राम्रो कुरा गर्न खोज्दाखेरि आग्रह र पूर्वाग्रहको चस्मा हेरिराखेको छ र अब आम जनतालाई त के गर्ने हो त्यो थाहा नै छैन। त्यो हुँदाखेरि कहिलेकाहीँ विडम्बना यो देशमा परिकल्पना र प्रस्तावना जे छ त्यसको परिभाषा र प्रयोग चाहिँ गलत हिसाबले भइराखेको छ। डाक्टर साहबको यो जुन सुझावहरू छ त्यसले सायद हामीले हिजो सोचेका परिकल्पना र प्रस्तावनाहरूले मूर्त रूप पाओस्। म फेरि पुनः डाक्टर साहबसँग अन्य विषयहरूमा फेरि छलफल गर्नेछु। आज समयको अभावले आज यहीँ अन्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद डाक्टर साहब। धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, आज हामीले डाक्टर भीम रावल, पूर्व उप प्रधानमन्त्री, एउटा प्रखर वक्ता, प्रखर राष्ट्रवादी व्यक्तित्व जसले सिद्धान्तभन्दा माथि देशलाई राख्नुभयो र राष्ट्रिय हितबाट ओतप्रोत हुनुभएको छ। खुकुरीको चोट अचानोलाई थाहा हुन्छ जस्तो अरूले भन्दाखेरि मान्छेले त्यसको अन्यथा लिएला। उहाँ आफै नै त्यही ठाउँमा बसेर जुन व्याख्या गर्नुभएको छ त्यसलाई हामी नेपालीले बुझ्नुपर्छ जस्तो लाग्छ होइन। यहाँ आवरण एउटा देखिराखेको छ, त्यसको अन्तरङ्ग धेरै विकराल छ। तसर्थ उहाँले जुन एउटा अघि सुझाव दिनुभएको थियो कि अब कसैको मुख ताक्नुभन्दा पनि आफू सक्रिय हुन सिक्न पर्यो, आफ्नो हक अधिकार आफ्नो स्वाधीनताको लागि लड्न सिक्न पर्यो, अघि बढ्न सिक्न पर्यो, आवाज उठाउन पर्यो। यो देश कसैले बिगारेको होइन, यो देश जनता चुपचाप लागेर बिग्रेको। उहाँ जस्तै अन्य व्यक्तिहरूले पनि जुन राष्ट्रको लागि हितको लागि कुरा उठाएको छ त्यसमा सबैजना एकजुट भएर अगाडि बढ्न पर्यो। विचार सिद्धान्त भन्दा माथि उठेर आफ्नो मौलिकता, आफ्नो परम्परागत मूल्य मान्यता र स्वाधीनतालाई संरक्षण गरेर जान पर्यो। यही नै मेरो आजको आग्रह हो र हरेक यस्ता जुन आफ्नो स्वावलम्बी नेपालीपनको रक्षा गर्ने व्यक्तिको लागि चाहिँ सिद्धान्त विचार या अन्य पेशागतबाट भन्दा पनि त्यसलाई आफ्नो नेपालीको हिसाबले लिएर साथ दिन र समर्थन गर्नुपर्छ भन्ने मेरो यहाँहरूलाई आग्रह हो। यसै साथ फेरि पुनः अर्को हप्ता हामी यस्तै रोचक विषयसँग यहाँहरूसँग भेटघाट गर्नेछु। आजको लागि यति नै। सत्य मात्रको जय होस्। पृथ्वी तलमा पृथ्वी तिमीले नेपाल उभ्यायो, नेपालीलाई एक ठाउँमा ल्याउने अभियान चलायो, उठायो झण्डा राष्ट्रको महान स्वतन्त्र बाटोमा, अगाध विश्वास साँसेर राख्यो स्वदेशको माटोमा। सम्झना तिम्रो अटल छ यहाँ नेपाली मनमनमा, हृदयदेखि श्रद्धा सुमन गहिरो छ जनजनमा। पृथ्वीनारायण शाहको 249औं जन्म जयन्तीको सन्दर्भमा